नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, विशेष गरी राजनीतिक दलहरू यति बेला एमसीसीमा रोमल्लिरहेका बेला एउटा दल जसले छुट्टै एजेन्डा लिएर आफ्नो राजनीतिक यात्रा गरिरहेको छ, त्यो दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीले एकताको महाधिवेशन गर्यो र एकताको महाधिवेशन पछि उसले नयाँ नेतृत्व पाएको छ, युवा नेतृत्व पाएको छ। तर त्यसका प्रतिस्पर्धी कमल थापाले राजीनामा दिइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको महाधिवेशनमा पूर्णविराम लागेको छ। किन कमल थापाले पार्टी परित्यागको घोषणा गरे र राष्ट्रिय प्रजातन्त्र पार्टीको विशेष गरी निर्मल निवासको ठाडो हस्तक्षेपको आरोप लगाएर उहाँले जसरी पार्टी परित्याग गर्नुभएको छ, यसले पार्टीमा कस्तो धक्का लागेको छ, हिन्दू राज्य र राजाको पुनरागमनको विषय राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी अगाडि लिएर जाँदैछ, स्थानीय तहदेखि सङ्घीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति के हुनेछ, संसदको अवरुद्ध संसदका विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के छ र एमसीसीको विषयमा उसको धारणा के हो, आज हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। म सुरुमा एकताको महाधिवेशनको प्रसङ्गलाई जोड्न चाहे। एकताको महाधिवेशन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा लोकतान्त्रिक अभ्यास जुन गर्यो र त्यसमा जुन खालको नेतृत्व आयो, त्यो नेतृत्व लाई लिएर अहिले चाहिँ तात्कालीन समयमा अध्यक्षका प्रत्याशीले एकाएक पार्टी परित्यागको घोषणा गर्नुभयो। के छ राप्रपा अहिले पछिल्लो समय? खै अब एकाएक उहाँले चाहिँ नि नसोचेको कुरा, नहुनुपर्ने कुरा, एकदमै चाहिँ नि भनौँ न अस्वाभाविक कुरा उहाँले चाहिँ फ्याट्टै त्यस्तो काम गर्नुभयो। अब किन गर्नुभयो त्यो मलाई थाहा छैन, किनभने मसँग उहाँको त्यो घोषणा हुनुभन्दा 1.5 घन्टा 2 घन्टा अगाडिसम्म उहाँसँग मेरो संवादमा थिएँ, उहाँ र मेरो कुराकानी भएको थिए। अब तर चाहिँ नि 2 घन्टाको बिचमा उहाँको त्यस्तो किसिमको घोषणा आयो जसले म आफै छक्क परेको छु। कुनै छनक चाहिँ देखाउनु भएको थिएन म पार्टी परित्याग गर्दैछु भने? अघिल्लो दिन यहाँ पार्टी प्यालेसमा चिया खान बोलाउनु भएको थियो। अनि मैले हामी गएको थिएँ। मैले के कार्यक्रम भन्दा आज के अरे अध्यक्ष वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग भेट भएको कुरा सबै साथीलाई ब्रिफ गर्नु छ। ब्रिफ गर्नु छ। अरू के हो भने चिया खाने भन्नुभयो। मैले सबै साथीहरूलाई जाउँ, उहाँ अध्यक्षले बोलाउनु भएको छ भने मैले पनि उहाँले नै खबर गर्नुभएको रहेछ। त मैले नै खबर गरेँ, सबै साथीहरू हामी गएँ र उहाँले नियर अबाउट 15देखि 20-25 मिनट बोल्यो म्याक्सिमम्। अझ त्यति पनि लागेन कि जस्तो लाग्छ मलाई। मैले टाइममा घडी त हेरेको छैन, तर उहाँले बोल्नुभयो। बोलिसके यसमा कुनै छलफल पनि हुँदैन, कुनै पनि के अरे भाषण सदन छैन, मैले बोलेँ तपाईँले सुनाएको यति हो भनेर चाहिँ उहाँले भन्नु। के सुनाउनु भयो खास? उहाँले के भन्नु भने अब मेरो र अध्यक्षको चाहिँ कुराकानी उहाँ भेट्न आउनुभयो। एकदम चाहिँ नि भलाकुसारी भयो, भावना कुरा पनि भयो, हाम्रो दाजुभाइ बिचमा धेरै राम्रो कुराकानी भयो। र मैले आफ्नो त्यो सन्दर्भमा चाहिँ राम्रो कुराकानी भयो भन्ने कुराकानी भयो। उहाँले खास गरेर त्यस्तो भन्नुभयो। अब मैले भने यो मेरो चाहिँ नि सम्बोधन भएन, छिटो सम्बोधन गर भन्ने उहाँले मैले त्यस्तो कुराकानी गरेँ भन्ने उहाँले भन्नुभयो। त्यसको साथै अब म निर्वाचन पनि आउन थालेँ। स्थानीय निर्वाचन आज नै भोलि घोषणा हुन्छ होला, आज भोलि हुन्छ होला। अब तुरुन्त मलाई चाहिँ यो चाहिँ तपाईँ सबैले चाहिँ नि यहाँ पदाधिकारी साथीहरू छन् जसले कुरा गरिरहेछन्, तपाईँहरूले तुरुन्त चाहिँ यसलाई गर्नु पर्यो। यो चाहिँ नि छिटो डिसिजन गर्नु पर्यो। मसँग टाइम छैन।
यसको मतलब चाहिँ नि अदालत जस्तै आजै भने होइन, यो 5-7 दिन पनि हुनसक्छ, तर मेरो भने छिटो गरिदिनु 5-7 दिनभन्दा म चाहिँ नि ऊ गर्नु सक्दैन, कुर्न सक्दैन भन्ने जस्तो उहाँले झनक दिनुभएको थियो। तर ठ्याक्कै भोलिपल्ट 5-7 दिन टाइमको त भएन, भोलिपल्ट ठ्याक्कै जाने उहाँले भन्नुभयो। भोलिपल्ट 10 बजीसम्म 10:30तिर मेरै कुरा भन्नुभएको थियो, तर उहाँले ठ्याक्कै भनिदिनु भयो। त्यस कारणले म आफै अचम्म छु। अब तपाईँ एउटा उपाध्यक्ष पनि हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी एकता महाधिवेशनपछि भएको छ। यो कमल थापाको पार्टी परित्यागपछि राप्रपालाई कस्तो धक्का लाग्यो? होइन, अब मुख्य कुरा पार्टी ठुल्ठुलो नेताहरूले त्याग गरे तपाईँ हामीलाई थाहा छ। हरिवा के अरे हाम्रो चाहिँ पार्टी जसले जस्तै 15-16 वर्ष उहाँले चाहिँ पार्टीमा लिड गरेर आएको मान्छे र यो राप्रपा होइन, राप्रपा नेपाललाई एकदम स्थापित गर्ने नेता, त्यो मान्छे चाहिँ पार्टी छोडेर जाँदाखेरि त असर त पर्छ नि, नपर्ने भन्ने कुरा छैन, कति मात्रामा जाने भन्ने कुरो हो। त्यसको समीक्षा भएको छ पार्टीभित्र? अब अहिले चाहिँ नि त्यस्तो छलफल त भइरहेछ, खास त्यस्तो किसिमको कुरा भएको छैन। कमल थापाले पार्टी छोडिसकेपछि पार्टीभित्रको अबको रणनीति त्यस्तो खालको केही तयारी छ? हाल त्यस्तो किसिमको केही तयारी छैन, केही छैन। तर कमल थापाले जुन आरोप लगाउनु भयो नि, निर्मल निवासको ठाडो हस्तक्षेपका कारण म चुनाव हारे, अब यो ठाडो हस्ताक्षेप विषयमा अब उहाँले बुझेर भन्नुभएको होला। जुन कुरा मलाई मेरो नोटिसमा त्यस्तो चाहिँ नै छैन। अब उहाँले अब म पनि उम्मेदवार हुन्, उहाँकै प्यानलबाट लडेको मान्छे हो। अब उहाँकै प्यानलबाट लड्दाखेरि 149 सिटमा अब के अरे 8 जना पदाधिकारी र बाँकी चाहिँ सदस्य लड्दाखेरि उहाँको लिस्टमा परेको 107 जना जित्यो के अरे 49मा 107 जित्यो। एउटा दुईटा चाहिँ नि उहाँको लिस्टमा नपरेर चाहिँ नि मान्छे चाहिँ नि अब न पदाधिकारी 8 जनामा अध्यक्ष र चाहिँ नि महामन्त्री एउटा जिते। अर्को यो उपाध्यक्षको नाम हात उता पनि पढ्यो, यता पनि पढ्यो। अब त्यसलाई कसरी लिने अब न, अब त्यो चाहिँ अब गर्दाखेरि त्यो समय जोड्दाखेरि 107 जना उहाँको उसमा जितेछन्। अब त्यस्तो दोहोरो नाम पढ्ने त्यो अध्यक्ष उपाध्यक्ष 1 जना र अरू सबै जोड्दा 16 जना चाहिँ दोहोरो नाम लिस्टमा चाहिँ नि उता नि सदस्यहरूको नाम परेका छन्, 15 जना सदस्य उता पनि लिस्टमा परेका छन्, यता पनि पढ्यो। त्यो चाहिँ अब त्यस्तो इम्पोर्टेन्ट मान्छेहरू पढ्यो भयो न, अब दोहोरो नाम पढ्यो। अब यो हिसाब गर्दाखेरि अब सबै जित्यो, उहाँ हार्नुभयो भनौँ न। त्यो बाँकी कतिमा चाहिँ उहाँ पढ्नुभयो 7 जना भनेपछि हराइयो भन्नुहुन्छ, हार्नुभयो भन्दा पनि उहाँको भाषामा हराइयो होइन, त्यो भयो भन्नु एक किसिमले। अब त्यस्तो भयो। त्यस कारणले गर्दाखेरि अब उहाँले जुन किसिमको कुरा गर्नुभएको छ, सायद उहाँले बुझेर भन्नुभयो होला, नबुझेर भन्नुभएको छैन होला के। अब यो तर हामीले चाहिँ त्यसो झनक पाएको छैन। अब यहाँनिर तपाईँ कमल थापाकै प्यानलबाट उठेको व्यक्ति, तपाईँ पार्टीमै हुनुहुन्छ, तपाईँको नेतृत्व लिड गर्ने व्यक्तिले चाहिँ पार्टी परित्याग गरेको छ। यसो पार्टी परित्याग लिड भन्ने चाहिँ समय र परिस्थितिको कुरो हुन्छ। हेर्नुहोस्, अहिले चाहिँ नि उहाँको ऊ पछि यतापट्टिको हामी पदाधिकारी लगायत केन्द्रीय सदस्यहरूको लिडिङ मैले पार्टीहरू मैले गरिरहेको छु। अहिले तपाईँले भन्नुपर्दा मैले नै गरिरहेको छु। अहिले एक किसिमबाट त्यही हिसाबको छ। हेर्नुहोस्, अब उहाँले छोडिसकेपछि जसले आफूले बनाइरहेको आफूले भनौँ न 12 वर्षसम्म झन् 12 वर्ष जति उहाँले एकलौटी उहाँले गर्नु पछि चाहिँ नि म त राप्रपाबाट आएको त हो नि, राप्रपासँग मिलेपछि राप्रपा भन्यो 4 वर्ष हामी भनौँ न सँगै बसेर काम गऱ्यो। अहिले अब त्यसको मान्छेले छोड्दाखेरि त आफूलाई साह्रै मर्क नपरिकन छोड्या हुँदैन। हेर्नुहोस्,
मर्क पऱ्यो होला, उहाँको भित्र के मर्क परेछ त्यो हामीलाई थाहा छैन। र उहाँले जुनको अभिव्यक्ति दिनुभएको छ, अब त्यसलाई हामीले चाहिँ नि उहाँले महसुस गरे होला भनौँ न। अब के मर्क परेछ उहाँले आफूले के अभिव्यक्ति दिनुभएको छ, त्यसलाई हामीले कसरी हेर्ने भने नजरियाको फरक हुन्छ। अब मैले कसरी हेर्ने आफूले थाहा नभएका मर्क थाहा त हुँदैन नि त। मलाई चाहिँ चिल्लाछ कि दुखेको छ कि अब यहाँलाई थाहा हुँदैन। अब सायद चाहिँ त्यो उहाँले महसुस भएको जस्तो लाग्छ मलाई। तर अहिले पछिल्लो समयमा जुन राजेन्द्र लिगदेनको नेतृत्व छ, यसको चुनौती चाहिँ तपाईँले के देख्नु भएको छ? एउटा पाको नेताको नाताले मैले प्रश्न गर्दैछु, राप्रपाभित्रको चुनौती होइन। चुनौती त यसै त अब वामपन्थी र लोकतन्त्रवादीहरूसँग त यसै त काङ्ग्रेस कम्युनिस्टसँग त हामी यसै लड्नु छ। किनभने हाम्रो विचार फरक छ, हाम्रो धारणा फरक छ, एजेन्डा फरक छ। हेर्नुहोस्, हामी राष्ट्रवादी पार्टी हौँ र लोकतन्त्रवादी हुन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब फरक त त्यसभित्र पनि हाम्रो एजेन्डा फरक छ। जो संविधानले जुन किसिमको अधिकार हामीलाई संविधानले जुन व्यवस्था गरेका छ, जुन विचार लिएर हामी अगाडि बढेका छन्, त्यसको त त्यो फरक त भाग हुँदा त्यसले चाहिँ सङ्घर्ष गरिरहनु पर्छ। सङ्घर्ष गर्नुपर्ने गर्नै पर्छ। भनेपछि तपाईँहरूले जुन कमल थापाले जुन स्ट्यान्ड लिनुहुन्थ्यो नि, हिन्दू राज्य राज संस्था फिर्ताको कुरा, पुनरागमनको कुरा, त्यसमा धक्का लाग्दैन भनेर राप्रपालाई जसरी उहाँ एजेन्डा लिएर हिँड्नु भएको थियो? होइन, यसमा त यसो हुन्छ नि, उहाँले उहाँको नेतृत्व उहाँले लिएर जानुभयो, लिनुभयो। अब त्यो त हामी त राप्रपाले त 4 वर्ष मात्रै स्वीकारेको होइन, एकता महाधिवेशनले स्वीकारे 4 वर्ष मात्रै भयो नि त। अब त्यो त हिजो अलग धार थियो नि, हामीहरू अलग थिए। त्यस कारणले अब राजनीतिमा अब कस्तो हुन्छ भने मनको चाहिँ नि यो चाहिँ नि कुराहरू विचार परिवर्तन हुन्छ नि। मैले भन्नु खोजेको कुरा के भने हिजो राप्रपाभित्र पनि, आजको राप्रपा होइन, हिजो राप्रपाभित्र पनि 4 वर्षको राप्रपाभित्र पनि एक थरी गणतन्त्र पक्षहरूमै थिए। त्यो गणतन्त्रमै भोट हाल्यो नि त। तपाईँले यो क्लियर हुनु पऱ्यो नि त। भोट हाले पार्टी एकता पछि त्यो जुन किसिमको इस्यु थियो, अर्थात् कमल थापाले उठाइरहेको इस्युलाई चाहिँ नि एजेन्डालाई भएन ग्रहण गरियो। ग्रहण भने मतलब उता पनि नभए होइन। जस्तै तपाईँलाई एउटा कुरो म भनिदिन्छु, अब राप्रपामा लोकदेव चौहान पूर्व प्रधानमन्त्रीज्यू, म लगायत उहाँका मान्छेहरू हामी राज संस्थावादी नै हौँ त। सर्वधर्म सापेक्ष सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र हुन्। हेर्नु, सर्वधर्म सापेक्ष नै हो, धर्मनिरपेक्ष सापेक्षवालै हो। अब त्यस्तो हिन्दू राष्ट्र चाहिँ जोड्या थिएन, सर्वधर्म सापेक्ष थियो। अब हाम्रो चाहिँ नि के त्यहाँ पार्टी भन्ने कुरो त अध्यक्षले मात्रै गर्ने होइन नि त। अध्यक्षले बराबर भोट भयो भने उसले भोट हाल्ने हो। अध्यक्ष आफ्नै कर्महरू हुन्छन्, तर एज ए चाहिँ नि पार्टी भने बहुमतले निर्णय गर्ने हुन्। हामी अल्पमतमा थियौँ हिजो त्यहाँ। अहिले चाहिँ बहुमतमा हुनुहुन्छ? हिजो हो नि नेपालमा, राप्रपामा अब हामी अल्पमत थिए। त्यस कारणले त्यो कुराहरू जनताले को मतले डिसिजन गर्ने भन्ने थियो हुनाले प्रश्न थिएन। त्यस कारणले गर्दाखेरि त्यो हामीले भोट त्यो बेलामा गणतन्त्रमा हाले। हेर्नुहोस्, हाम्रो सांसदहरूले गणतन्त्र हाले। अब जब पार्टी एक गर्नु नै एउटा कुरा के भने, यो पार्टी एक गराउनमै तपाईँलाई याद होला, पार्टी एक हुन लागेको थियो। अब फल्ना दिने घोषणा हुने भने पार्टी 2 अधिकृत सही गरे पनि पेपरमै गयो, तर एकाएक त्यो रोकिएपछि त्यसको चाहिँ नि त्यसको विरोधमा लोकदेव चौहान प्रधानमन्त्रीको नेतृत्वमा उहाँको नेतृत्वमा म सदस्य सचिव भएर हामीले एउटा प्यारल सरकारका समिति गठन गऱ्यौँ पार्टीमा। प्यारल कमिटी गठन गरेर त्यो बेलाको 46 जिल्लाको सभापतिले पार्टी एक हुनुपर्छ भन्ने वक्तव्य हाम्रो पक्षमा वक्तव्य दियो। कयौँ केन्द्रीय सचिवले चाहिँ वक्तव्य दियो, जसले गर्दा पार्टी एक आखिर चाहिँ एक भयो। एक हुने क्रममा एकता महाधिवेशनमा त्यो चाहिँ नि हिन्दू राष्ट्र र राष्ट्र पुनर्स्थापनाको पक्षमा त्यो एजेन्डा पास भयो एकता महाधिवेशनमा। त्यसपछि हामी 23मा लगिरहेछौँ। अब यो लागिराख्दाखेरि तपाईँले भन्नुभयो, अघि भनिसक्नु भएको छ, संविधानमा धर्मनिरपेक्ष राष्ट्र भनेर भनिएको छ।
होइन, तपाईँहरूलाई चाहिँ सापेक्षमा अगाडि बढ्न खोजिराख्नु भएको छ। गणतन्त्र भनेर भनिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनिएको छ, तपाईँहरूले राज संस्था सहितको भन्दै हुनुहुन्छ। यो एजेन्डा संविधानत पनि नमिल्ने, तपाईँहरू चाहिँ यो सङ्घर्ष गरिराख्ने हो अथवा तपाईँहरू गणतन्त्रतिरै आउन चाहेको हो, के हो? तपाईँलाई म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने यो संविधानमा अरू जेसुकै होस् कति कुरा सहमत छैन हेर्नुहोस्, तर यो कुनै यो देशको नागरिक भएपछि म संविधान मान्दैन भन्न पाउँदैन। हेर्नुहोस्, संविधान चाहिँ मान्नुपर्छ, तर संविधानमा चाहिँ संविधानभित्र के लेख्छ भने धारा 200 दफा 200 धारा 270 कुरा गर्नु पर्दाखेरि त्यहाँ के लेखेको छ भने विचारको आधारमा पार्टी बन्देज हुँदैन, प्रतिबन्ध लाग्दैन। त्यसकारण हाम्रो चाहिँ नि विचार, आफ्नो विचार लिएर चाहिँ आफ्नो भनौँ न विचार लिएर जनसमक्ष गएर जनताबाट अब जनताको अभिमत पर आफ्नो विचार स्थापना गर्न पाउँछ, त्यो संविधान प्रष्ट ल्याएका छन्। त्यस कारणले गर्दाखेरि हामीले जुन कुरो उठाएको छौँ यो संविधान मान्दैन भन्ने कुरो होइन, यो संविधान परिवर्तन हुनुपर्छ, यो दफाहरू परिवर्तन हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने त्यो संविधानलाई मान्दै त्यो कुरो भन्ने पाउने जो संविधानले दिएको छ। मौलिक अधिकारभित्र मौलिक अधिकारले दिएको छ भने यो संविधानले यो व्यवस्था गरेको छ। संविधानलाई टेकेर तपाईँहरू आफ्नो एजेन्डा लिएर अगाडि बढ्नु जरुर हेर्नुहोस्। त्यस कारणले हामी हिन्दू राष्ट्र, त्यसपछि गएर चाहिँ राज संस्था पुनर्स्थापना र संहिता खारिजको कुरा चाहिँ हामी यो 3 एजेन्डा हामीले लिएर हिँडेछौँ। भनेपछि यो एजेन्डा जनतामा कतिको प्रभाव पारेको छ, के छ, के देख्नुहुन्छ? अब होइन, अब पहिले त यो के हो कि यिनीहरूले भनिरहेको भन्ने कुरा थियो। अहिले जनताले बुझिसकेको छ कि अब यो संसारमा अब यत्रो चाहिँ नि जनसङ्ख्या हिन्दूहरू जनसङ्ख्या 180 करोड छ भने ओमकार परिवार पनि जोड्ने भने त अब झन् 2 अरब जति पुग्ला, भनौँ न 2 अरब जति पुग्ला ओमकार परिवार जोड्ने भने। अब त्यस कारणले गर्दाखेरि यो नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो। यो हिन्दू राष्ट्रलाई अगस्तमा हिन्दू राज संस्थालाई जुन एजेन्डामै चाहिँ आन्दोलनमा चाहिँ आन्दोलनको टाइममा 7 दलको आन्दोलन र माओवादी र चाहिँ माओवादी र 7 दलको चाहिँ जो 12 बुने दिल्लीमा भएको भारतको चाहिँ मध्यस्थमा भएको सम्झौता पनि यो 2टा कुरा थिएन। यो त अकस्मात थाहै नभई यिनीहरूले उडाइदियो। हेर्नुहोस् किन कसरी उडाइदियो म तपाईँलाई भन्छु। 84 जना कि कति जाने जङ्गलमा लडाइँ गरेको युद्ध जनयुद्धलाई बगेको मान्छेहरू गएर त्यसले माओवादीलाई ठ्याक्कै चाहिँ पार्लियामेन्ट उल्लियो। हेर्नुहोस्, र त्यो राजाको टाइममा चाहिँ मन्त्री हाउस थिएन, मन्त्री भयो हाउस राजाले पुनर्स्थापना गरायो। त राजाको टाइममा के अरे मन्त्री भएकोहरू त्यो हाउस पुनर्स्थापना भइसकेपछि त्यो उनीहरूको पनि त्यो राखेन त्यो सांसदहरूलाई। जस्तै म भनौँ न, म राजापालमा मन्त्री भएको मान्छे त म 56 साल निर्वाचित मान्छे। त जब माओवादीहरू हुलिसकेपछि हामी जुन राजापालमा मन्त्री भएको संसदीय 1 वर्ष संसद पद खारिज गर्थ्यो। त्यो त दोष त होइन नि, या त उनीहरूले जसले जे मनलाई त्यो कुरा गर्ने। जङ्गल भएको संसदले हाल्ने, संसद भइरहेको जितेले फालिदिने। हेर्नुहोस्, अब यस्तो किसिमको चाहिँ नि भयो। त्यस कारण मैले भन्नु त्यो बेलामा त्यो थिएन। तपाईँले यहाँले भन्नु होला निरङ्कुश राजतन्त्रको अन्त्य गर्नुपर्छ, राज संस्था चाहिँ खारिज अन्त्य गर्नुपर्छ। त्यो निरङ्कुश राजतन्त्र भने राजतन्त्र र राज संस्थामा फरक पर्छ। त्यसको अर्थ के हो भने हिन्दू राष्ट्रको त कुरै छैन। यो निरङ्कुश संस्था राजतन्त्र भने चाहिँ जुन के अरे तत्कालीन महाराज ज्ञानेन्द्र सरकारले जुन किसिमको आफ्नो हातमा शासन लियो त्यो हुँदैन। राज संस्था चाहिन्छ, राजा त्यो शासन गर्ने राजा होइन, शासन गर्ने राजा होइन कि यो संस्थाको रूपमा एकता प्रतीकको रूपमा रहनुपर्छ भन्ने उहाँहरूको भनाइ नै थियो। र उहाँसँगहरूले चाहिँ जुन किसिमको दिल्लीमा जुन के अरे 12 सम्झौता गऱ्यो, त्यसपछि इन्डियन गभर्मेन्टको तर्फबाट जुन यहाँ दूत भएर आयो नि, त्यो उसले पनि उहाँहरूको बिचमा सम्झौता पनि राज संस्था रहने उहाँहरूको सम्झौता छ। 7 दल र
करण सिंहको बिचमा जो ल्याएको माओवादी होइन, माओवादी र चाहिँ नि 7 दल एकपट्टि भइहाल्यो। करण सिंहको बिचमा उहाँहरू सम्झौता कुरो हुँदाखेरि के अरे राज संस्था रहने भन्ने थियो, तर उहाँले छोडिदिनु। हेर्नुहोस् सर, आज चाहिँ नि एउटा बिस्तारै आफै निलम्बित गर्यो। पहिले चाहिँ नि उहाँ संविधान बनाउँ, संविधान सभा पहिलो बैठक गर्ने पर खारेज गर्नु भन्दा पहिले निलम्बित गर्थ्यो। के अरे प्रधानमन्त्री राष्ट्र अध्यक्ष सबै काम गर्न थाले, काम गर्न थाले। कसरी चाहिँ नि अब बिस्तारै चाहिँ राज संस्था खत्तम गर्ने त्यो निर्णय गर्नु पहिले खत्तम गर्ने, जो जनताबाट चुनेको थिएन, नचुने पहिले चाहिँ नि पाखा लगाइसक्यो। यस कारणले गर्दाखेरि यो आन्दोलनमा नभएको कुरा, सम्झौता के अरे जुन किसिमको चाहिँ एजेन्डामा नभएको कुरा चाहिँ उहाँहरूले गरेर राज संस्था र हिन्दू राष्ट्र खत्तम गर्यो। त्यो हामी पुनर्स्थापना लागि जनतासम्म चाहिँ हामी गइरहेको छौँ। र आज चाहिँ जनताले चाहिँ अब यसलाई यिनीहरूले भनेको ठिक रहेछ, राष्ट्र अब जस्तै राज संस्था चाहिने रहेछ। यहाँ धेरै राजाहरू भयो, हेर्नुहोस् यो एकता प्रतीक रूपमा राज संस्था चाहिने भन्ने रहेछ नेपाली जनता महसुस गरेका छन्। त्यो राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ, राज संस्था नै आउँछ। भनेपछि कमल थापाले भने जस्तो राज संस्था राज निर्मल निवासबाट जुन खालको हस्तक्षेपबाट चाहिँ कमल थापालाई पराजित गरियो, यो अब चाहिँ राज संस्था पुनर्स्थापनाका लागि चाहिँ यो कमिटी, यो पदाधिकारी जनता समक्ष जान तयार हो। त्यसो भए होइन, हिजो पनि थियो, आज पनि जान्छ, कुरै छैन नि। हामी दुइटै पर स्थापित गर्छ, आन्दोलन पर पनि जहाँ उस पर पनि गर्छौँ। हामी कुन पर हुन्छ दुइटै भयो, सडक र सदन दुइटैमा हामी लाग्छौँ स्थापना गर्छौँ। सदनमा त धेरै छैनन्, एउटा होइन। अब चुनाव आउँदैछ त, अब तपाईँले हेर्नुहोस् न, अर्कोचोटि जनताले हामीलाई कस्तो गर्छ भन्ने कुरो तपाईँ हिसाब गर्नुहोस् न। अहिले जनताले बुझिसकेको छ, यहाँ यस्तो चाहिँ कुरा गर्ने एउटा, काम गर्ने अर्को। यहाँ अहिले जुन ठुला दलहरू हेर्नुहोस्, त्यस कारणले जनताले यो कुरो बुझिसकेका छन्। अब नेपाली जनताले अब हाम्रो कुरो सुन्छन्, हामीलाई चिनिसकेका छन्। हाम्रो विरोधमा जति विष बमन गरे पनि अब त्यो पार पर्ने अवस्था छैन। अब यहाँनिर आउँदाखेरि तपाईँले चिन्छन् भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी स्थानीय तहको निर्वाचन सरकारले वैशाख 30 गते गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले त्यही अनुसारको तयारी थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति सबै स्थानीय तहमा हुन्छ। यसपालि हामीले पोहोर चाहिँ पहिलाको स्थानीय चुनावमा पार्टी फुट्यो। अब हामीले 40% पनि हामीले उठाउन सकेन। यसपालि हामी 100 उठाउँछौँ। 753 वडा चाहिँ 53 चाहिँ के स्थानीय तहमा हामी उठाउँछौँ। 6700 जुन वडाहरूमा छ, हरेक वडादेखि चाहिँ उठाउँछौँ। आज पनि बैठक भएको थियो, केमा समीक्षा थियो? आज यही चाहिँ नि अब स्थानीय चुनावको विषयमा र पार्टीको आन्तरिक विषयमा आरोपमा थिए, पदाधिकारीको जिम्मेवारी बाँडफाँडको विषयमा थिए। अब के अरे अनुशासन समितिको आयोग गठन गर्ने विषयमा, विविध विषयमा थिए। अब त्यो त्यसमध्येको चुनाव सम्बन्धी विषय तपाईँले भन्नुभयो नि, 753 नै स्थानीय तहमा हामी जान्छौँ भन्नुभएको छ, 100% दिन्छौँ भन्नुभएको छ। त्यसका लागि तयारी के छ राप्रपा? हामीले तयारी गरिरहेछौँ। होइन, हामीले के तयारी गरिरहेछ भने अहिले हामीले प्रदेश लेभल कुरा पनि गरिरहेछौँ। सभापतिहरूसँग के अरे हाम्रो चाहिँ ऊ पनि के अरे यो के अरे उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ ऊ पनि भएको छ, छलफलमै भएको छ। अब हामी फागुनको 15 गतेभित्र हामी सबै जिल्लाहरूमा सबै प्रदेशहरूमा हामीले आफ्नो भेलाहरू मिटिङ गरेर त्यो चुनावी वातावरण हामी बनाउँछौँ। तर त्यसको असर अहिले भर्खरै मात्र केही दिन अगाडि मात्रै कमल थापाले राजीनामा दिइसकेपछि त्यसको असर त तल्लो लेभलसम्म पनि जाला नि। महाधिवेशनमा त्यो अनुसारको प्रतिनिधि र त्यो नेतृत्व गरेको मान्छे पार्टीबाट राजीनामा दिएर बस्दाखेरि त्यसले असर गर्छ कि गर्दैन? अब अहिलेसम्म त उहाँ एउटा इन्डिभिजुअल हुनुभएको छ, उहाँले कसैलाई भने पनि छैन। अब किन भने तपाईँले मैले यहाँलाई भन्नुपर्दा निवेदन गर्नुपर्दा के भने उहाँले आफ्नो व्यक्तिगत रूपमा आएर उहाँ स्वतन्त्र हुनुभएको छ, परित्याग गर्नुभएको छ, पार्टीलाई छोड्नु भएको छ। त्यस कारणले अब उहाँले अब भोलि पार्टी गठन गर्ला नगर्नेसम्म हामी उहाँलाई आज पनि आह्वान गर्छौँ। आजको बैठकमा मैले भने, अस्ति पनि हाम्रो के अरे पदाधिकारी बैठकले उहाँलाई पुनः विचार गर्नुहोस्, आउनुहोस्,
भने हामीले भनेका छौँ। जति दिनसम्म उहाँ स्वतन्त्र बस्नुहुन्छ त्यति दिनसम्म राप्रपाको तर्फबाट राप्रपाको हरेक तह तबकाको साथीहरूले उहाँलाई पार्टी पुनः विचार गर्नुहोस् यहाँ आउनु भनेर उहाँलाई चाहिँ नि रिक्वेस्ट गरिन्छ। गर्नुपर्छ र गरिन्छ भन्ने कुरा मैले बोल्ने क्रममा राखेँ। जब उहाँले पार्टी खोल्यो भने त्यसपछिको चाहिँ नि त्यसपछिको कुरो अर्को सुरु हुन्छ फेरि। हेर्नुहोस्, तर सहज त राप्रपालाई छैन नि त। गठबन्धनको सरकार छ, एमाले छ, यिनीहरू दलहरूसँग तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्ने छ, सहज त छैन। होइन, सङ्घर्ष गरेर नै मान्छे अगाडि आउने हो नि त। हामी सङ्घर्ष हिजो नै गरेको थियो, हामी आज नै गर्छौँ, भोलि नै गर्छौँ। हेर्नुहोस्, त्यस कारण हामीले मुख्य कुरा काङ्ग्रेस कम्युनिस्ट भन्छ नि नेपालमा, अरू त फेरि कति दलहरू होला के होला त्यो कुरा आफ्नो ठाउँ छ। तर सबैसँग हिजो पनि हामीले भिरेका थियौँ। 31 वर्ष भइसक्यो उहाँहरूसँग लडाइँ गरेर आएको। हेर्नुहोस्, पार्टीमा कहिले फुट्यो कहिले जुट्यो त्यो आफ्नो ठाउँ होला। 31 वर्ष भइसक्यो, हामीलाई अभ्यास भइसकेका छन्, त्यसमा केही छैन। अब कहिले समयअनुसार खुम्चिया छन्, समयअनुसार आइतन बढिया पनि छन्। त्यस कारणले गर्दा यसपालि हामीले अरू दलले नसोचेको काम गर्छौँ। हामी त्यो परिणाम ल्याउँछौँ। हामी गठबन्धनको सम्भावना छ कि छैन राप्रपाको? गठबन्धन चाहिँ त्यो परिस्थितिमा भर पर्छ। त्यो परिस्थितिको भने हामी लोकतन्त्रवादी हौँ, राष्ट्रवादी लोकतन्त्रवादी। हामी लोकतन्त्रवादीहरूले डेमोक्रेटसँग छन्। राष्ट्रियको हिसाबले चाहिँ अब कम्युनिस्ट पनि राष्ट्रवादी हुन, अन्तर्राष्ट्रियवादी हुनु उनीहरू, तर उनीहरू राष्ट्रवादीको दाबी गर्छन्। त्यो हिसाबले उहाँहरूको राष्ट्रवादी भनेको कारणले उहाँहरूसँग हाम्रो दुईवटा नजिक हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा हामी लोकतन्त्रवादीसँगै हाम्रो चाहिँ यति गर्नु पर्यो भने हामी हुन्छ। गठबन्धन भनेको लोकतन्त्रवादी भनेको काङ्ग्रेससँग त तराईका पार्टीहरूसँग, हजुर, तिनीहरूसँग गठबन्धन हुने सम्भावना छ। त्यस्तो पर्यो भने त्यो तपाईँले चाहेर मात्रै हुने, मैले चाहेर मात्रै हुने होइन, त्यो दुइटाको चाहिँ आवश्यकता अनुसार हुने भयो नि त। त्यसपछि हामी कम्युनिस्टसँग नै गर्छौँ। सिट आउँछ भन्ने ढुक्क छ हो तपाईँहरू? सिट हेर्नुहोस्, तपाईँलाई अब हाम्रो गोप्य कुरो किन भनेर हेर्नुहोस्, हाम्रो अहिलेदेखि हाम्रो के अरे क वर्ग, ख वर्ग, ग वर्गसम्म हाम्रो चाहिँ नि छुट्याएर राखेका छन्। त्यो भने कस्तो बताइदिनुहोस् न। आज क वर्गमा चाहिँ नि यो चाहिँ नि हामी जित्न सक्ने सम्भावना छ। यस्तो हो भने ख वर्गको यो सम्भावना छ, लास्ट ग वर्ग यस्तो छ। हाम्रो पोजिसनको हामीले एनालाइसिस गरेका छौँ। भनेपछि त्यो पोजिसनको एनालाइसिस गर्दाखेरि राप्रपा स्थानीय तहमा कुन पोजिसनमा आउने सम्भावना देख्नुहुन्छ तपाईँहरूको नजरमा? अब तपाईँलाई भन्दाखेरि यो चाहिँ यसले हाइपोथेटिकल कुरो गऱ्यो भन्नु होला। अब फेरि मैले रिस्टडी गर्नुपर्छ। अहिलेसम्म गरेर आउँदाखेरि हामी यो चाहिँ नै म तपाईँलाई भनिदिन्छु, काङ्ग्रेस र एमाले भन्दा हामी तेस्रो स्थानमा आउँछ भन्ने हाम्रो हिसाब किताब थियो, हिजो अस्तिसम्म थियो। अब त्यसलाई चाहिँ हामी त्यसलाई कायम राखेर अगाडि बढ्छौँ। भनेपछि थर्ड पोजिसनमा स्थानीय तहमा आउँछ भन्ने हाम्रो सोचाइ, हाम्रो चाहिँ त्यो हिसाबमा हामी काम गरिरहेछौँ। एजेन्डा के हो त्यसो भए? राष्ट्र संस्था पुनर्स्थापना कि हिन्दू राज्य, दुईटालाई मात्रै? होइन, त्यो तिनवटा कुरा त हाम्रो त एजेन्डा छँदैछ नि। राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ, यस्तो तालले हुँदैन। किन? दुईवटा राष्ट्रपति बेहोरिसक्यो। त्यो दुईवटा राष्ट्रपति के त? काङ्ग्रेसको हिजो थियो, त्यो राष्ट्रपति सल्लाहकारदेखि सबै कुरा राष्ट्रपति जवाब कसलाई थियो? काङ्ग्रेसलाई थियो। काङ्ग्रेसको हिजोका राष्ट्रपति सल्लाहकार अहिले कहाँ छ त भन्दा काङ्ग्रेस पार्टी फर्केर गयो। भनेपछि त्यो क्याच गर्दैछ राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्र संस्था जुन पहिलाको व्यवस्था थियो त्यो व्यवस्था बरु ठिकै रहेछ, अहिलेको व्यवस्थाले झन् देश लथालिङ्ग भयो भन्ने आम जनताको त्यो बुझाइमा क्याच गर्न खोज्दै हो राप्रपा? म तपाईँले म कसरी भन्छु भने मैले अघि म वाक्य पुरा गर्न खोज्छु के भने काङ्ग्रेसको अध्यक्ष के राष्ट्रपति भयो, काङ्ग्रेस मात्रै भयो, त्यहाँ काङ्ग्रेस पार्टी कसरी बलियो हुन्छ भने त्यही किसिमको भयो। आज एमालेको तर्फबाट उठेको राष्ट्रपति भएको छ। एमाले मात्रै होइन, एमाले त छुट्यो होइन, अहिले एमाले भनौँ न, हिजो चाहिँ नेकपा एमाले के ओली ग्रुपलाई मात्रै उहाँको थियो। भनेदेखि
यसले के हुन्छ त भन्दाखेरि जुन राष्ट्रपति एउटा पार्टी हुँदो रहेछ त राष्ट्रपति राष्ट्र प्रमुख यस्तो व्यक्ति हुनुपर्छ जसले यस्तो चाहिँ हुनु पऱ्यो त्यो थायी रूपको हुनु पऱ्यो थायी त्यो हुनु पऱ्यो एउटा एकता प्रतीक रूपमा सेरेमनी टाइपको रूपमा हुनु पऱ्यो जो कि सबैको हाम्रो चाहिँ साझा है भन्ने कुरो हुनु पऱ्यो यहाँ त अहिले त साझा रूपमा त लिएन नि हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो किसिमको चाहिँ जनताले यो कुरो महसुस गरिसकेको छ हेर्नुहोस् अब राजा भए राति 12 बजे चाहिँ नि उहाँ शीतल निवास खोलेर त घोषणा त गर्दैन होला नि त 2 बजे त्यो त हुँदैन नि भोलि 10 बजेसम्म पर्खिन्छ नि हो कि भन्नुहोस् न एउटै उदाहरण त्यो मैले दिएको हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो एकता प्रतीक रूपमा हामीले त्यो राखेको एउटा सेरेमोनियल रूपमा हामीले आएका छौँ अब त्यस कारणले गर्दा यो एउटा त्यो भयो हेर्नुहोस् अब हिन्दू राष्ट्र भन्ने कुरा अब 81% हिन्दू भएको ठाउँमा 68 जनगणना अनुसार संसारमा चाहिँ नि कहीँ भएमा चाहिँ क्रिस्चियन राष्ट्रहरू छन् 50-60 भन्दा देश मुस्लिम राष्ट्रहरू छन् धर्मको हिसाब गर्ने भने नि बौद्ध राष्ट्र पनि 2टा छन् हेर्नुहोस् भने संसारको तेस्रो जनसङ्ख्या भएको हिन्दूको एउटै मात्रै हिन्दू राष्ट्र थियो आज त्यो एउटा हिन्दू राष्ट्र नेपालमा चाहिँ 81% हिन्दूहरू भएको ठाउँमा एउटा हिन्दू राष्ट्र स्थापना के फरक पर्छ त्यो हिन्दू राष्ट्र त्यो राम्रो कुरो पहिचान हो हिन्दू धर्म अनुसार शासन व्यवस्था चलाउनु भने होइन यो पहिचानको लागि हो हेर्नुहोस् तपाईँ त्यस कारणले गर्दाखेरि अब तपाईँले कम्बोडियामा राष्ट्र के बौद्ध राष्ट्र छ त के बौद्ध शास्त्रमा चलेको छ त शासन व्यवस्था होइन नि भुटानमा बौद्ध शासन चलेको त होइन नि त शासन व्यवस्था भन्ने कुरा एउटा पहिचान देशको पहिचान हो अब यहाँ 1 अरब त के 80 करोड 60 करोड हिन्दूहरूको चाहिँ पहिचानको लागि नेपाल हामी त्यो बनाउनु खोजेको होइन यो म तामाङको छोरा म बौद्ध मार्ग म हिन्दू बौद्ध मेरो धर्म महल लेख्दा हिन्दू के अरे म बौद्ध लेख्छु मेरो घरमा पूजापाठ गर्दा चाहिँ नि मर्दा पर्दा चाहिँ त्यही अनुसार हुन्छ बौद्ध धर्म अनुसार हुन्छ हेर्नुहोस् अहिले घरमा तपाईँले जानुभयो भने हिन्दू मूर्ति ऊ पनि छ मूर्ति पनि छन् तर हामी पूजा चाहिँ बत्ती बाल्ने सबै कुरा परम्परा चाहिँ बौद्ध अनुसारै गर्छौँ हामी हेर्नुहोस् यसको मतलब तपाईँले एउटा कुरा भयो म चाहिँ शिवजी भक्त हेर्नुहोस् भयो पनि किन हरेक के अरे साउन महिनामा म एक महिना यस्तो व्रत बस्छ कि हतपरि कसरी त्यो म जस्तो व्रत कसरी बस्नै सक्दैन म यदि चोख खान्छु यस्तो गर्छु कि कुरै छोडिदिन्छु त्यो हेर्नुहोस् साउन महिनामा हेर्नुहोस् म शिव त्यस कारण हाम्रो चाहिँ नि हिन्दू र चाहिँ नि बुद्धिस्टहरूको साझा देवताहरू छन् जस्तै मुक्तिनाथ हिन्दूले पनि पुज्छ त्यहाँ पुजारी नै बुद्धिस्टहरू चाहिँ हिन्दू पनि छ दुइटैले गर्छ पूजा अब उता चाहिँ नि भनौँ तपाईँले शिव महाकाल भन्छन् हामीले पनि त्यसलाई चाहिँ महाकाल हाम्रो पनि हुन्छ हेर्नुहोस् हाम्रो पनि हुन्छ त्यसै चाहिँ अब सबैले तपाईँले चिन्ने अब तपाईँले अब त्यो को देवी भन्ने तपाईँले देवी हाम्रो पनि हुन्छ देवी अघि रूप फरक मात्रै हो अब तपाईँले प्रश्न बुझ्ने चाहिँ नेपालीले तपाईँले बुझ्ने चाहिँ ऋषिश्वर महादेव स्थान छ नि पालुङमा त्यो तपाईँले महादेव ऋषिश्वर महादेवको रूपमा लिन्छौँ हामी गुरेम्बर्सीको रूपमा मान्छौँ त्यहाँ चाहिँ नि के अरे उता चाहिँ नि हलेसी महादेवको रूपमा तपाईँले हामी गुरेम्बर्सीको रूपमा मान्छौँ हेर्नुहोस् आखिर साझा देवता छन् तपाईँले भनेर मैले भने फरक हो अलिकति शब्द फरक होला शब्द भनेर रूप एउटै हो हेर्नुहोस् त्यस कारण तपाईँले के अरे एउटा उदाहरण पाउनु न विष्णु ब्रह्म विष्णु महेश्वर भन्छ नि तपाईँतिर हाम्रो पनि गुरुम्बेची बुद्ध फवाचेरासी भन्ने 3 छ हुन्छ त्यो रूप फरक हो हेर्नुहोस् त्यस कारणले अब यहाँ त के अरे अर्धज्ञानीहरूले यसको चाहिँ जुदाउने काम त्यो पुरेतहरू हुन्छ नि यहाँ जहाँ अव्याख्या गरिरहेको हुन्छ क्या अलिक ठुलो बुद्धि के अरे बौद्ध दर्शन पढ्ने मान्छे हिन्दू दर्शन पढ्ने मान्छेहरू तपाईँले हेर्नुहोस् त उनीहरूले यो कुरा ज्ञान भएको त्यो पढेर चाहिँ पाठ गर्ने मात्रै कुरो होइन त्यस जसले अनुसन्धान गरेका छन् जसले त्यो विषयमा पढेका छन् त्यसलाई सोध्नुहोस् न के फरक देख्दैन भनेपछि हिन्दू राष्ट्र र सेरेमोनियल राजतन्त्र अनि यो चाहिँ संहिता नेपालीको उसले धान्नु सक्दैन आर्थिक अवस्था धान्नु सक्दैन अब मन्त्रालय कति हेर्नुहोस् त तपाईँले हालसालै कति चाहिँ मन्त्रीहरू थपे तपाईँ विचार गर्नुहोस् त के हामी त्यसलाई तलब भयो त कसले दिन्छ तपाईँ हामीले ट्याक्स तिर्ने होइन अझ मेरो संहिता भन्ने हाम्रो नेपालको आर्थिक अवस्था धान्नु सक्दैन यो अहिले के को रूपमा भने
यो झन्झटिलो खर्चिलो धेरै खर्च हुने बोजूले बोक्नै नसक्ने यो तीनटो कुरा हो। त्यसका यो अहिले खारेज हुनुपर्छ। संघीयता खारेज हुनु पर्यो, हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो, राष्ट्र पुनर्स्थापना हुनु पर्यो। यी तीनटा मात्रै एजेन्डा हो निर्वाचनमा लिएर जाने तपाईहरू? होइन, अर्को छ नि, देशमा भएको महँगी मूल्यवृद्धिले आँखा छोइसक्यो, यसो कन्ट्रोल छैन। मैले आज एउटा कुरा त्यहाँ स्वयम्भूमा एउटा चाहिँ खादा किन्न, त्यहाँ बिहामा चाहिँ खादा किनेको थियो। त्यो खादा चाहिँ बौद्धमा किन्दाखेरि मैले 35 रुपियाँ लिन्छु, त्यहाँ 50 रुपियाँ लियो क्या। अब कति फरक छ भन्नुहोस् त। एउटा कुरा स्वयम्भूको चाहिँ ठिकै यतापट्टि चाहिँ 50 रुपियाँ लियो, त्यो बौद्धमा मैले 35 रुपियाँ लिन्छु। त्यो हेर्नुहोस् भनेदेखि यसको मार्केट यसले कन्ट्रोल कसले गर्ने त? एउटा भन, मूल्यवृद्धिले आँखा छोइसक्यो, केही मतलब छैन। भ्रष्टाचार तीनवटा ठुला दलहरू मिलेर र जुन व्यापारी र जुन व्यापारी र चाहिँ नि उद्योग सबै मिलेर चाहिँ नि अब भ्रष्टाचार गर्ने क्रममा सत्तापछि प्रमुख प्रतिपक्ष र सत्तापछि दुईटै मिलेर चाहिँ भ्रष्टाचार गर्ने, उता पनि ठिक गर्ने यता पनि ठिक गर्ने, त्यो बिचको मान्छेले अनि भ्रष्टाचार गर्ने। यो भ्रष्टाचारलाई कसले औँला उठाउने भने प्रतिपक्षले आवाज नउठाए कसले उठाउने भन्नुहोस् त? हो, जुन किसिमको मान्छे बेरोजगार छ हेर्नुहोस्, एकतिर बेरोजगार छ, शैक्षिक क्षेत्रमा यस्तो तथालिङ्ग जसको के अरे तल्लो स्तर खत्तम भइसक्यो, शैक्षिक स्तरको कुरा, बेरोजगार कुरा, महँगी मूल्यवृद्धि जुन किसिमको चाहिँ बढिरहेको, यी कुराहरू, महिला हत्या हिंसाको कुराहरू हेर्नुहोस्, बलात्कारको कुरा, शान्ति सुरक्षाको कुरा लिएर हामी जान्छौँ र जुन जनताको दैनिक जनजीवनसँग सरोकार राख्ने जुन किसिमको चाहिँ नि अहिले सरकारले र प्रतिपक्षले कुरा गरे, यो कुरा लिएर जान्छौँ हामी। जनताको पीर मर्का चाहिँ नि हामी समाधान गर्छौँ भनेर हामी जान्छौँ। होइन, यत्रो परिवर्तनका उसमा चाहिँ तपाईँहरूको एजेन्डै फरक के? यसले गर्दाखेरि तपाईँहरू जुन खुम्चिनु भएको छ नि अहिले, हजुर, अझै खुम्चिने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँले सोच्नुहोस् न, तपाईँले विचार गर्नु, तपाईँहरू जस्तो कयौँ पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीले बरु यो भन्दा त अझै ठिक रहेछ, तपाईँले कयौँ पत्रकार साथीहरू नाम लियो भने अहिले नै म भनिदिउँ होला नि, त्यो त्यस्तो छ। सबै जनताले बुझिसक्यो, ढाट र छलको कुरा कति दिन चल्छ भन्नुहोस् त? आखिर त नङ्गो हुन्छ नि, अहिले दिन एक दिन उता खोलिहाल्छ। त्यो अब जनताले बुझिसकेको छ यो कुरा। यो ठुला दलहरूले जुन किसिमको चाहिँ नि अहिले दलहरूले जुन किसिमको ढाकछोप गर्ने, छलकपट गर्ने कुरा जनताले बुझिसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा यो कुरा हामी जनताको पुर्याउँछौँ। तिमीलाई ढाँटिरहेछ, छलिरहेछ, बेमानी गरिरहेछ कुरा हामी पुर्याउँछौँ। हेर्नुहोस्, र यसरी चाहिँ नि जुन किसिमको चाहिँ नि जनतालाई आर्थिक बोझ, तपाईँले अहिले भन्दा पेट्रोलको भाउ कति परेको छैन, ग्यासको कति कहिले परेको छैन। तपाईँहरू त्यसमा जानुहुन्छ। म स्थानीय तहकै निर्वाचनमा जान चाहेँ। स्थानीय तहको निर्वाचनलाई तपाईँहरूले जुन क ख ग भनेर क्याटेगोरी छुट्याएका छौँ भन्नुभएको छ नि, कमा आफूले जित्ने ठाउँ, सेकेन्डमा चाहिँ खमा चाहिँ आफूले गठबन्धन गर्ने ठाउँ र ग भनेको चाहिँ अलिकता कमजोर भएको ठाउँ, यसलाई तपाईँहरूले क्याटेगोरी गर्नुभएको छ होइन, पार्टीगत रूपमा। अब यसले हेर्दाखेरि स्थानीय तहको निर्वाचनमा यता गठबन्धन सरकारको यो सरकार गठबन्धन दलैहरू प्रतिस्पर्धामा जानेछन्, यता नेकपा एमाले पनि प्रतिस्पर्धामा आउनेछ भनेपछि यो जुन प्रतिस्पर्धा हुन्छ, तपाईँहरूले जुन भन्नुभयो कि हामी तेस्रोमा आउँछौँ भनेर, त्यो सम्भावना छ भने हामी त्यसमा लागिरहेछौँ। सम्भावना असम्भव भन्ने कुरा त मूर्खको डिक्सनेरीमा मात्रै पाउँछ, मूर्ख शब्दकोश मात्रै पाउँछ। त्यस कारणले गर्दा सम्भव हुन्छ, हरेक कुरा सम्भव छ। सम्भव नहुने कुरै केही छैन, गर्नु पऱ्यो नि त। हाम्रो कार्यकर्ता खट्छ, हामी खट्छौँ, हामी रात दिन मेहनत गर्छौँ। त्यसकारण जनताको चाहिँ जगाउँछौँ, कार्यकर्ताहरू राम्रोसँग परिचालन गर्छौँ। भनेपछि पहिलाको नेतृत्व र अहिले जुन नेतृत्व नयाँ पाएको छ राप्रपाले, तात्विक भिन्नता अहिले के छ भन्नुहोस् त? यो अहिले तपाईँले म प्रश्न भन्दाखेरि यो पहिले नै हामीले तयार गरेको कुराहरू हुन्। जस्तो मैले 3 क्याटेगोरी छुट्याएको छैन, हामी पहिलेदेखि काम गरिरहेको कुरा यो, हामी पहिलेदेखि प्लान गरिरहेको कुराहरू हुन्। र पहिल्यै चाहिँ नि स्थानीय परिचालनको चाहिँ नि अध्यक्ष वास्तव भने नि कमलजी नै हुनुहुन्थ्यो, बिचमा उहाँले छोड्नु भएको मात्रै हो। महाधिवेशन हुनुभन्दा मेरो पछि 1-1.5 महिना अगाडि छोड्नु भएको उहाँले। त्यत्रो एजेन्डा लिएर हिँडेको मान्छेले पार्टी परित्याग गरेर राज संस्था आवश्यक छैन भन्ने उद्देश्यले पार्टी परित्याग गरेका बेला तपाईँहरूले यही मुद्दालाई लिएर अगाडि जान्छौँ भन्दाखेरि होइन, सुन्नुहोस् न, एउटा कुरा के हो भने
यो कुरा त के अरे समय र परिस्थितिको माग हो नि त। अहिलेको माग राष्ट्र हिन्दू राष्ट्र पुनस्थापनाको माग छ क्या। कमल थापाले पनि त्यही भन्नुहुन्थ्यो नि, अहिले त भन्नुभयो नि त। उहाँले त्यसलाई त्यागिसकेको छैन नि। उहाँले चाहिँ नि राष्ट्रको कुरा गरेर चाहिँ निर्मल निवासको कुरा गर्नुभएको छ उहाँले। तपाईँले एकबार पढ्नुहोस् त। उहाँले निर्मल निवास भनेको कसको निवास हो त त्यसो भए? उहाँले त्यो कुरा उहाँले कसको निवास हो उहाँ जान्नुहोस्। अहिले त निर्मल निवासको चाहिँ बसेर राजा पनि बिचरा हामी जस्तो नागरिक त हो नि बिचरा, नागरिक हो। अहिले उहाँको हैसियत र तपाईँ हाम्रो एउटै हो। उहाँ पूर्व भनौँ म पूर्व मन्त्री, उहाँ पूर्व राजा, हैसियत त एउटै त हो नि। अब के चाहिँ नागरिक हो नि त। अब उहाँको त्यो राइट के अरे उहाँको चाहिँ ठिक र बेठिक चोइस र ल्याक र डिसल्याक उहाँलाई पनि हुनसक्छ। जस्तै भयो भने अब तपाईँले अघि परित्याग त हेर्नुहोस् नेपालमा एउटा गजब कुरा छ। सूर्यबहादुरलाई पार्टी जो फाउन्डर उहाँको चेयरम्यान थियो उहाँलाई पनि पार्टीबाट निकाल्यो, राप्रपा हेर्नु कार्य निकाल्यो। कृष्णप्रसाद भट्टराई जसले यो प्रजातन्त्रलाई लड्यो, जेल कति वर्ष भयो जेल पछि, उहाँले पनि पार्टी छोड्यो। गणेश मानले आफूले त्याग गरेर हिँड्नुभयो, हाम्रो कमलजीले जस्तो त्याग गरेन। यो त नेपालमा आउँछ, यस्तै हिस्ट्री आउँछ, समय आउँछन् हेर्नु। त्यस कारणले गर्दाखेरि मै भनौँ न भोलि कति दिन म कति वर्ष काममा गर्न लाग्छ, भोलि गर्न नसक्ने म अलग बस्छु है, म पनि गर्न सक्छु त्यो कुरा। त्यस्तो भने त्यस कारणले तर उमेरले गर्न नसकेर छोड्नु र छँदै गर्न सक्ने हुँदै छोड्नुमा त फरक छ नि त। होइन, उहिले के हुन्थ्यो भने ए मान्छे मर्यो कति वर्ष 60 वर्ष ए बुढो भइसक्यो रहेछ भनेर भन्छ क्या। अब त्यो चाहिँ हाम्रो चाहिँ नि आयु नेपालीको आयु सरदार पनि तपाईँलाई थाहा होला नि त। उहाँ पनि 68-67 वर्ष हुनु भएको छ। जस्तै उहाँ कमलजी म पनि 67-68 वर्षको, हामी एकै सालको हो हेर्नुहोस्। त्यस कारण चाहिँ अब हामीले चाहिँ नि कति वर्ष काम गर्ने हो र। अब त्यो अहिलेको समय र परिस्थितिले 60 वर्ष हिजो चाहिँ नि 60 वर्ष बुढो भइसक्यो भने त आज पनि हामीले मन हामी जवान छौँ भन्ने सम्झिन्छ क्या। अहिले पनि 25 वर्षको जोस छ, जोस भनेर हामी लिएर हिँड्छौँ। बिहान चाहिँ 7 बजीदेखि कुदे अहिलेसम्म चाहिँ नि भनौँ 7 बजी अहिले घर पुगेको छैन। मै भनौँ न अब 25 वर्षले मान्छेले कुद्दैन यस्तो काम। अब हिजोको जस्तो भएन, अहिले लट्ठी टेके अझै पनि छ। ओके, ल ठिक छ। अब अलिकता फरक पाटोतिर आएँ। संसद अवरुद्ध छ, यस विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले के सोचेको छ? संसद खोल्नुपर्छ, जनताको आवाज सुनाउने, जनताको आवाज बोल्ने ठाउँ हो त्यो। त्यो चाहिँ यसरी बन्द गरेर राख्नु हुँदैन। हाम्रो चाहिँ त्यही हो। यो यत्रो चाहिँ संसदले किन चाहिँ तलब भत्ता दिए, जनताले यत्रो अरबौँ खर्च गरेर चुनाव गरेर पठाएको हुन्छ नि, त्यो के को लागि? जनताको आवाज त्यहाँ चाहिँ पोख्न, कहाँ गएर न्युरोमा पोख्न त भएन होला नि त। त्यहाँ हाउसमा पोख्ने सुन्ने, न्युरोमा पोख्न सुत्ने संस्था त्यसको कसले जवाब दिन्छ? जवाब दिने मान्छे त हुँदैन त। त्यहाँ त तुरुन्त एउटा अहिले चाहिँ भनौँ न दलको कारणले मात्रै यस्तो भयो। कुनै संसदले कुरो उठायो भने तुरुन्त मन्त्री उठेर जवाब दिनुपर्छ त्यहाँ हेर्नुहोस्। अब जवाब दिन कहाँ तपाईँले उठ्ने स्वभाव उठाउने, कहाँ जवाब दिन कसले? यो कति दिन चल्ने? जस्तै तपाईँले भनौँ न सबै खतम भइसक्यो, देश टाटो उल्सक्यो, त्यो स्टेट फेलर हुने बेला स्टेट फेलर हुने स्थिति आइसक्यो। यहाँ संसद चल्दैन, देश सरकारको काम गरेर यस्तै छ नि छ। अदालतको चाहिँ भनौँ यस्तो चाहिँ के अरे बारले आन्दोलन गरेर अदालतमा चाहिँ प्रधान न्यायाधीशको चाहिँ विरोध यस्तो अदालतै चलेको छैन भनौँ न। कुन क्षेत्र हेर्नुहुन्छ तपाईँले? सबैजना लथालिङ्ग भइसक्यो हेर्नुहोस्। ठुला पार्टीले गर्दा यो स्थिति भएको हेर्नुहोस्। अब यस्तो अवस्थामा अहिले देश सजिलोसँग चल्यो भन्नुलाई चलेकै छैन नि। यो त पशुपतिनाथको देश भएको हुनाले, भगवान् बुद्ध जन्मको देश भएको हुनाले यो भगवान्हरूले चलाइरहेको छ। ल नेपाली जनता हो, अब जति दुःख भए सही रह, दिन आउँछ तिमीहरू पर्खी नात्यो भनेर चाहिँ भगवान्ले गरिरहेछ। त्यो जेन्थेन ऊ भगवान्ले चाहिँ नि मिलाइरहेको छ। ओके, संसद खोल्नुपर्छ तपाईँहरूको मान्यता। अर्को एउटा पेचिलो विषय छ एमसिसीको विषय। यस विषयमा राप्रपाको धारणा के हो? राप्रपाको धारणा प्रष्ट छ। तपाईँलाई के भने राप्रपा एमसिसीको पक्षमा छैन, हामी यसलाई समर्थन गर्दैनौँ। किन भन्यो भने पहिला कुरा यो आइपिसी अन्तर्गत हो कि होइन त्यो क्लियर हुनुपर्छ हेर्नुहोस्। दोस्रो कुरा जति पनि दफाहरू छ
दोहोरो अर्थ लाग्नेछ। हेर्नुहोस्, तेस्रो कुरा तपाईँले एउटा कुरो भनिदिन्छु, कुनै पनि विदेशबाट आउने व्यक्तिहरू यहाँ आउँछ, एमसी आउँछ नि, त्यो व्यक्तिहरूको विषयमा निगेपति राख्न नपाउने कस्तो मान्छे आउँछ त, त्यहाँ पनि कुरो छ नि त है। अर्को कुरा, जति पनि सामानहरू आउँछन् त्यसको खोल्ने चलन हुँदैन। हेर्नुहोस्, त्यसमा के आउँछ त त्यो मैले उदाहरण भने हेर्नुहोस्, यी सबै कुराहरूको चाहिँ एकदम क्लियर कट हुनुपर्छ। जनता जुन, किनभने एउटा कुरा त्यो हो भने अर्को कुरा म तपाईँले भनिदिन्छु, जनता विभाजित भएर बसेका छन्। एक थरीले पास गर्नुपर्छ भन्छन्, एक थरीले पास गर्नु पर्दैन हुँदैन भन्छन्। यस्तो जनता जुन कुरो विभाजित भएर बसेको छ भने त्यो विभाजित भएको विषयलाई लिएर सरकारले लिनुपर्ने जरुरी किन? नेपाल सरकारले जरुरी लिँदा के? जब जुन विषयमा चाहिँ नि लिनुहुन्न भन्ने एक थरी छन्, लिनुपर्छ भने एक थरी जनतै विभाजित भएको ठाउँमा यो लिनुपर्ने जरुरी किन लिँदैन? हामीले नलिउँ, अर्कै व्यवस्था अर्कै गरौँ। 500 अरब भन्ने कुरा त ठुलो कुरो त होइन होला नि त नि। 60 अरब भन्ने के ठुलो, हाम्रै चाहिँ कति खरब चाहिँ बजेट हामी पेस गर्छौँ त। अब यो चाहिँ नि यदि संशोधन भयो भने तपाईँले भनेका बुदाहरू यिनीहरू संशोधन भयो भने राप्रपा पक्षमा हो। यसलाई मुख्य कुरा त अहिले त हामी यो पक्षमा छँदै छैन, एमसीसीको पक्षमै छैन होइन। यो कुरा चाहिँ नि जब यो चाहिँ सबैको चाहिँ चित्त बुझ्छ, त्यो किसिमको यो ट्रान्सपेरेन्सी सबैको हुन्छ, यसको दफाको यो, यस्तो दफाको यो भनेर जसरी अहिले चाहिँ नि धार्मिक गुरुहरूले वेदको व्याख्या गर्छन्, वेदहरू जस्तो भयो हिन्दी वेद भएर हाम्रो चाहिँ नि धुवा भन्छन् होइन, त्यहाँ धुवा व्याख्या गर्छन्। क्रिस्चियनले बाइबलको व्याख्या गर्छन्, अर्थको एक शब्दको चाहिँ नि व्याख्या गर्छन् क्या हो। त्यस्तो किसिम व्याख्या भएर कुरो यो है भनेको हर किसिमको व्याख्या गर्दा यो साइड चाहिँ प्रष्ट भयो भने त्यो बेला आफूले विचार गर्ने, राम्रो देख्यो भने विचार गर्छ, होइन त गर्दै गर्दैन। अहिले हामी यो पक्षमै छैन। धेरै धेरै धन्यवाद छ। नमस्कार, धन्यवाद तपाईँलाई मेरो आफ्नो विचार राख्न पाउने जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।